Hello everyone, आज चाहिँ हामी फायरवर्क अर्थात हानाबी हेर्न जाँदैछौँ त्यसको मिनी ब्लग बनाएको छौँ लास्ट टाइम हेर्नु होला छोटो छ तर मिठो बनेको छ र फायरवर्क हेर्नुभन्दा अगाडि चाहिँ हामी ओदाइवा भन्ने ठाउँमा जान्छौँ जुन चाहिँ टोकियोमा रहेको छ यदि तपाईँहरू टोकियोको वरपरमा हुनुहुन्छ र तपाईँ चाहिँ टोकियो घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ एकदमै बेस्ट हुनसक्छ जहाँ चाहिँ पैसा लाग्दैन फ्रीमा तपाईँले नाइट भ्यू डे भ्यूहरू एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ एकदमै राम्रो प्लेस भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि एउटा घुम्नको लागि बेस्ट अप्सन हुनसक्छ र ढिला नगरीकन आजको मिनी ब्लग स्टार्ट गरौँ है त जानुभन्दा अगाडि हामीले चाहिँ खाजा खायौँ र त्यसपछि कुन ड्रेस लाउने भनेर चाहिँ ड्रेसहरू चेक गऱ्यौँ र फाइनली हामीले चाहिँ यो ड्रेस सिलेक्ट गऱ्यौँ यसमा चाहिँ अलिकति एट्र्याक्टिभ देखेको जस्तो फिल भयो र हामीले यसलाई नै सिलेक्ट गऱ्यौँ र आजको हाम्रो टार्गेट भनेको चाहिँ फायरवर्क अर्थात् हानाबी हेर्ने चाहिँ खास प्लान हो र अलिकति समय भएको कारणले गर्दाखेरि चाहिँ हामी उदयपातिर लाग्यौँ र उदयपा हामी घुमिसकेपछि चाहिँ हामी फायरवर्क हेर्न जान्छौँ र अहिले चाहिँ हामी उदयपातिर लागिसक्यौँ अहिले ट्रेन चढेका छौँ र यो ट्रेनमा चाहिँ ड्राइभर हुँदैन ड्राइभर नभए पनि यो ट्रेन चल्छ र फाइनली हामी उदयपाको एचमा पनि पुगिसक्यौँ र यहाँबाट चाहिँ उदयपा आइत र उदयपामा पुग्ने बित्तिकै उसलाई चाहिँ पानी चलाउन मन पऱ्यो अरे उमीको पानी समुद्रको पानी अनि समुद्रसँग रमाउन थाल्यौँ हामी एकछिन जति पनि फोटो भिडियोमा राम्रो देखिन्छ त्योभन्दा पनि धेरै राम्रो चाहिँ रियलमा चाहिँ यो ठाउँ छ एकदमै तपाईँको नाइट भ्यू डे भ्यू हेर्नको लागि एकदमै बेस्ट ठाउँ जस्तो लाग्यो म चाहिँ एकदमै रिकमेन्ड गर्छु तपाईँहरू यदि अघि पनि मैले भने टोकियोको नजिकै हुनुहुन्छ टोकियो आउँदै हुनुहुन्छ घुम्नलाई भने यो ठाउँलाई चाहिँ नछोड्नु होला है त र अब हामी यहाँबाट निस्किनुपर्छ किनभने हानाबी अर्थात् फायरवर्कको टाइम पनि हुन लागिसकेको छ अब केही समयमै स्टार्ट हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ उदयपाबाट फेरि जुन ड्राइभर नहुने ट्रेनमा चढेर फेरि फर्क्यौँ र फर्किँदा फर्किँदै चाहिँ मेरो चाहिँ कपडा थोरै बिजीको भएको कारणले गर्दाखेरि मैले चाहिँ कपडा चेन्ज गरेँ र यसपछि चाहिँ फायरवर्कमा हाम्रो इन्ट्री हुन्छ फायरवर्क पनि हामी जाने टाइममै ठ्याक्कै स्टार्ट भएको कारणले गर्दाखेरि एकदमै राम्रो भ्यूहरू हेर्न पाएँ यति धेरै राम्रो थियो कि जुन चाहिँ आजसम्म हामीले यस्तो खाले भ्यूहरू चाहिँ हेरेको थिएनौँ एकदमै बेस्ट फायरवर्क लाग्यो त्यसपछि चाहिँ हामी फायरवर्क हेर्दै रमाउन थाल्यौँ केही समय हामी फायरवर्क मजाले हेर्नतिरै भुल्यौँ र मभन्दा पनि बढी एक्साइटेड चाहिँ उसलाई देखिन्छ किनकि उसले पनि फर्स्ट टाइम यस्तो खाले एक्सपिरियन्स गरेको हो जुन चाहिँ हानाबी यति ठुलो हानाबी चाहिँ मैले पनि देखेको थिएन उसले पनि फर्स्ट टाइम नै देखेको र हामीले चाहिँ कपल्सवाला भिडियो बनाउन थाल्यौँ अनि एकदमै राम्रो राम्रो भिडियोहरू हामीले क्याप्चर गऱ्यौँ जुन चाहिँ एकदमै मेमोरेबल देखिन्छ र छ पनि एकदमै राम्रो डे भनौँ र यो हानाबी ताइकाइ चाहिँ प्रत्येक वर्ष चाहिँ कुमागाया अर्थात् साइतामा किनको कुमागाया भन्ने ठाउँमा चाहिँ हुन्छ र तपाईँहरू पनि यदि कुमागायामा हुनुहुन्छ या कुमागायाको नजिकै टोकियो साइतामामा हुनुहुन्छ भने चाहिँ आएर तपाईँहरूले पनि यो हानाबीको मनोरञ्जन चाहिँ लिन सक्नुहुन्छ र हानाबीको लास्टमा आइसकेपछि हामीले अब घर जाने प्लान पनि गर्दैथ्यौँ तर लास्टमा झन् एकदमै राम्रो फायर हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले अझै भिडियोहरू क्याप्चर गर्न सक्छौँ भनेर चाहिँ
फेरि पनि दामी दामी भिडियोहरू चाहिँ क्याप्चर गर्नतिर लाग्यौँ। र हाना बिताइकै सकिन सकिन लागिरहेको थियो एकदमै लास्ट लास्टमा, र एकदमै बिग फायरहरू चाहिँ हुनेवाला थियो। र हामीले चाहिँ त्यही बेला चाहिँ कपल्स भिडियोहरू बनाउने भनेर चाहिँ रेडी भएर हामीले बनायौँ पनि, जुन चाहिँ एकदमै राम्रो देखिएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ आजको दिनमा एकदमै राम्रो राम्रो मेमोरीहरू चाहिँ क्याप्चर गर्न सक्यौँ। र अफकोर्स तपाईँहरूलाई योभन्दा पछि पनि हामी राम्रो राम्रो भिडियोहरू बनाएर दिनेछौँ। तपाईँहरूले यो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला। र होइन, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई जापानमा आवश्यक पर्ने इन्फर्मेटिभ भिडियो प्लस तपाईँहरूले चाहिँ यसरी नै मनोरञ्जन गर्न सकिने तपाईँहरूको लागि चाहिँ बेस्ट स्पोर्टहरू, बेस्ट ठाउँहरू चाहिँ हामी यहाँबाट प्रोभाइड गर्नेछौँ। अर्थात् प्रोभाइड भन्दा पनि हामी तपाईँहरूलाई सिकाइ गर्नेछौँ, जुन चाहिँ तपाईँहरूले पनि यो ठाउँहरू गएर मनोरञ्जन लिन सक्नुहुन्छ।